नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु बिए युट्युब च्यानलमा। आज शनिबारको दिन, बिदाको दिन, सबैजना घरमा हुनुहुन्छ होला, आफ्ना छोराछोरीलाई कथा सुनाउनुहुन्छ होला, अथवा छोराछोरीले आफै कथा पढ्नेछन्। धेरै कथाहरू तपाईँले पाउन सक्नुहुनेछ लेट्स रिडमा। तपाईँले लेट्स रिड एप्लिकेसन डाउनलोड गरेर कथाहरू पढ्न सक्नुहुनेछ। र आज मैले कथा भन्न लागिरहेकी छु रोहन र रियाको दाँत माझ्ने मन्त्र। आज शनिबारको दिन, बिदाको दिन, म मेरो प्यारो छोरा लगायत सबैजनालाई कथा सुनाउन लागिरहेकी छु। म छु तपाईँहरूको माझमा अनु अधिकारी सिक्देल। स्टार्ट गरौँ है त। हुन्छ। रोहन उठ्यो अनि आफ्नो साथी जिम्मीसँग खेल्न थाल्यो। जिम्मी उसको कुकुरको नाम थियो। खेलिरहेको रोहनलाई देखेर उसको दिदी रियाले भन्नुभयो, तिमीले सबैभन्दा पहिले दाँत माझ्नुपर्छ। कुकुरको नाम के थियो? जिम्मी। नाइँ नाइँ, म माझ्दिनँ, जिम्मीले त माझ्दैन, रोहनले दिदीलाई जवाब दियो। दिदीले भन्नुहुन्छ, हेर जनावरहरू पनि आफ्नो दाँतको ख्याल गर्छन्, तर फरक तरिकाले गर्छन्। हामीले हाम्रो दाँत किरा लाग्न नदिन ब्रस गर्नुपर्छ। बाबुले ब्रस गर्छ कि नै? गर्छ। कतिचोटि गर्छ बाबुले? दुईचोटि। दुईचोटि गर्छ। ब्रस नगर्यो भने हाम्रो दाँतमा किरा लाग्छ। किरा भनेर दङ्ग पर्छ रोहन। रोहन झस्किन्छ। किरा? हाम्रो मुखभित्र लुकेर बसेको किरा आँखाले देख्न नसक्ने खालका एकदमै साना हुन्छन्। यदि राम्रोसँग दाँत माझेन भने तिनले दाँत दुखाउँछन्। हो र? रोहन फेरि झस्किन्छ। हो त नि, भन्दै रिया फेरि बोलिन्। त्यसैले बिहान र बेलुका गरी एक दिनमा दुई पटक ब्रस गरेर दाँतको सुरक्षा गर्नुपर्छ। कतिचोटि ब्रस गर्नुपर्छ अरे दिनमा? दुईचोटि। यो के हो यो सानो सानो? जम्स। जम्स, दाँतमा किरा हाम्रो आँखाले देखिँदैन। अनि बाबु नानी हो, खाजा खाने बेला भयो। रोहन र रियाको कुराकानी चलिरहेको बेला आमाले बोलाउनु भयो, हामीले खाना खानु अघि हात धुनुपर्छ। रियाले फेरि रोहनलाई सम्झाइन्। भो भो, रोहनले गाह्रो मान्यो। रोहन फेरि, तर जिम्मीले कहिले हात धुँदैन भन्यो। रियाले हाँस्दै भनिन्, कुकुरले हातले खाँदैन, हामीले हातले खान्छौँ। हातमा लागेको ससाना किरा मार्न साबुन पानीले हात धुनुपर्छ। किरा हाम्रो हातमा पनि हुन्छ? रोहनले सोध्यो। बाबुको हातमा किरा छ, जम्स छ कि नै? छ। साबुन पानीले, डिटोलले राम्रोसँग हात धुनुपर्छ। अनि किरा हातमा मात्र होइन, सबैतिर हुन्छ, रोहन रियाले भनिन्। हा हा हा, हाँस्यौँ, रियाले हातले मुख छोपेर हाँस्यौँ गरिन्। त्यो देखेर रोहनले भन्यो, हामीलाई त सरले हात छोपेर होइन, रुमाल छोपेर हाँस्यौँ गर्नुपर्छ भन्नुभएको थियो। किन? रियाले सोधिन्। किनकि हाँस्यौँ गर्दा निस्केको सिगान थुक हाम्रो हातमा लाग्छ, त्यसैले गर्दा साना साना किरा हातमा टाँसिन्छ। यदि हामीले हात धोएनौँ भने हाम्रो शरीरमा छिर्छ जम्सहरू, बिरामी बनाउँछ। त्यही भएर हात धुनुपर्छ हाँस्यौँ गर्दा। रोहन र रिया एक आपसमा सिकाउँदा जिस्किन थाले। रोहन र रिया अनि यो जिम्मी, रियाले हाँस्यौँ गरेको हात नधोइकनै रोहनलाई लखेट्न थालिन्। छ्या छ्या गर्दै रोहन भाग्यो। तिमीहरू सँगसँगै जिम्मी पनि भौँ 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 गर्दै भुक्दै दौडियो। एकछिनपछि रियाले राम्ररी हात धुने तरिका सिकाइन्। उनले भनिन्, सबैभन्दा पहिले हात भिजाऊ अनि धारो बन्द गर, हत्केलामा साबुन दल, त्यसपछि औँलाको कुना कुनामा साबुन लग्ने गरी दुई हात एक आपसमा अगाडि पछाडि रगड, कतिमा 20 सेकेन्डसम्म मिचेर पानीमा सफा गर, अनि हातलाई ठाडो पारेर सुक्खा पार। रोहन दिदीको कुरा दिक्क मान्दै भन्यो, यति धेरै बेरसम्म बाबुले कसरी हात धुन्छ साबुन पानीले? अनि त्यसपछि त्यस्तरी हात धुन्छ।
रिया र रोहन बाहिर खेलेर घर फर्किएपछि रियाले रोहनको कुममा धाप मार्दै भनिन्, हामीले अझै एउटा काम गर्नु छ। आमाले जिस्काउँदै भन्नुभयो, खेल न खेल अझै, ल अब नुहाऊ, रियाले रोहनलाई भनिन्। आमालाई किराहरू सबैतिर हुन्छन्, हामीले देख्न सक्दैनौँ, तर हाम्रो कपडा र छालामा टाँसिएको हुन्छ भन्ने थाहा छैन। त्यसैले हामीले खेलेर आएपछि हरेक दिन नुहाउनुपर्छ, नत्र भने ननुहायो भने के हुन्छ? बिरामी हुन्छ। ल अब जिउ भिजाउने पालो तिमीहरूको, आमाले भन्नुभयो। त्यसपछि सबै ठाउँमा साबुन लगाऊ भन्दै कुतिकुती लाग्ने गरी आमाले शरीर मिचिदिँदा रिया र रोहन जिस्किँदै हाँसे। साबुन पखालेर जिउ तौलियाले पुछौँ भन्दै आमाले भन्नुभयो, लौ तिमीहरू टलक्क टल्कियौ, भौ भौ जिम्मी फेरि भुक्यो। के तिमीहरू कथा सुन्न चाहन्छौ? बुवाले सोध्नुभयो। कथा सुन्नु अघि छरिएका सामानहरू सबै मिलाएर राख, रियाले भनिन्। रोहनले दिक्क मान्दै भने, हे यस्तो पनि गर्नुपर्छ? सामानहरू मिलाएर राख्दा घर पनि चिटिक्क देखिन्छ, हराएको तिम्रो बल पनि सजिलै भेटिन्छ, रियाले भनिन्। तिमीहरू दुवैजना खुब चलाक छौ प्यारो छोराछोरी, अब सुत्न जाऊ, बाबाले भन्नुभयो। बाबा, हामी सुत्नु अगाडि अझै एउटा काम गर्न बाँकी छ, भनिन् रियाले। रियाले रोहनलाई तान्दै, तिमीले मात्र थाहा पाएको त्यो कुरा अब किराहरू भगाऊ त, रोहन, रियाले भनिन्। रोहनले हुन्छ भन्दै टाउको हल्लायो। केही समयपछि आमा बाबुले उनीहरूको गुनगुन आवाज सुन्नुभयो। दाँत माझ्दा र हात धुँदा गीत गाउने कुरा पो हो रोहनलाई मात्र थाहा भएको, बुवाले हाँस्दै भन्नुभयो। ए यो त एकदमै राम्रो कुरा हो, आमाले भन्नुभयो। भौँ भौँ जिम्मीले पनि रोहनको किरा भगाउने उपाय मन पर्यो। रोहन र रियाले त आफ्नो ख्याल राख्न थालिसके। कि तिमीहरू पनि आफ्नो ख्याल राख्छौ? बाबुले अब आफ्नो ख्याल गर्छ कि नि? ब्रस गर्ने, ह्यान्ड वास गर्ने, नुहाउने त अब नुहाउने अहिले। तिमीहरूले किरासँग रमाइलो खेल खेले, कसले जित्ला भन्न सक्छौ? किराले भन्छ, हाई हाई फोहोर मैला मलाई, म भन्छु दाँत माझ्छु, सफा हुन्छु, भगाउँछु तलाई। किराले भन्छ, समय बर्बाद नगर नुहाएर, म भन्छु सफा हुन्छु साबुन लगाएर। किरा भन्छ, सामान छर्दा हुन्छ हाम्रो हुन्छ घर राम्रो, म भन्छु सामान उठाएर सफा राख्छु राम्रो घर र हाम्रो। यसो गर्दा मलाई लाग्छ राम्रो, मलाई लाग्छ राम्रो। थ्याङ्क यू एन्ड सब्सक्राइब दिस भिडियो। थ्याङ्क यू जुन मैले तपाईँहरूलाई राखेकी थिएँ लेट्स रिडबाट रोहन रियाको दाँत माझ्ने मन्त्र। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।